मुन्ना भन्ने केटालाई एसिड प्रहार गर्न लगाइएको भनेको छ होइन तर म चाहिँ यो एसिडको हकमा चाहिँ के भन्न चाहन्छु भने एसिड प्रयोग गर्नलाई पनि होइन एसिड कसैलाई राख्न दिन्छ भने जसरी बन्दुक पेस्तोल होइन अब विभिन्न हात हतियारहरू राख्नलाई ला ला, लाइसेन्स चाहिन्छ नि त्यसरी नै लाइसेन्स प्राप्त गरेको व्यक्तिलाई मात्र एसिड राख्न दिने हो भने यसो एसिड आक्रमण गर्ने हजुर यो भारतीय हुन् भन्ने कुरा चाहिँ सुनि मलाई पनि त्यस्तै लाग्यो हाम्रो देशको झन्डा जलाइदिने पनि त्यही भारतीयहरू हुन् नेपालमा आएर विभिन्न किसिमका बलात्कारदेखि लिएर मान्छे मारेर भाग्ने काम गर्छन् नि बोर्डरभित्र रहेका रह त्यही त्यही भारतीयले हर गर्छन् मरेको मधेसेले पनि होइन जिउँदो नेपाली ठगेर जान्छ है भनेर त्यो भारतीयहरूलाई भनिन्छ नि त्यो त्यतिकै भनेको होइन यो एसिडको वारदातमा चाहिँ सबैभन्दा पहिलो कुरा लाउने यहाँको मोहम्मद हो त्यो मोहम्मदको गलत नियतका कारणले कसैको जिन्दगी नै बर्बाद भएको छ उसको बेसी दरिन्द पना केटी भनेको वस्तु हो भन्ने कारणले गर्दाखेरि अहिले एसिड बर्दात भएको हो र यस्तो लगाइने चाहिँ होइन कतिवटा भक्तपुरको छोरीले आमा मार्न लाएको केसमा पनि भारतीयहरूलाई बोलाएर यहाँ मार्न लगाइन्छ यहाँ एसिड प्रहार गर्न लगाइन्छ या एसिड पनि उतैबाट मगाइन्छ होइन गार्मेन्टको साउ भन्ने कुन चाहिँ ठुलो कुरा थियो र होइन त्यसले आफ्नो पहुँचको आधारमा त्यो गरिबको छोरीलाई होइन उसको काम उसको उसमा गार्मेन्टमा काम गर्न जान्छ भने उसको मजबुरी हो नि त त्यो मजबुरीको फाइदा उठाएर अझै पनि त्यस्ता बेसी दरिन्दाहरूले होइन नेपाली ने छोरी चेलीमाथि त्यस्तो नजर नेपाली सुरक्षित नहुनुको कारण के हो भन्दा त्यही भारतीयहरूले तिनीहरूको दादागिरी नेपालमाथि धेरै भएको छ धेरै अझ झन्डा जलाइदिने शुद्ध कृति गरिसक्यो भने यसको त नेपालको राजनीति ने भारतबाट नै चल्ने हो अब दिन्छ गैर कारण हजुर हस्तक्षेप छ भन्ने हजुर हस्तक्षेप छ त यहाँ हाम्रो नेपालमा त कतिसम्म हुन्छ भने अब हाम्रो देशको प्रधानमन्त्री अहिले केपी शर्मा ओली छन् नि अब यहाँ चेन्ज गर्न पर्यो भने भारतले भन्नुपर्छ क्या भारतले मलाई प्रधानमन्त्री पोस्टबाट हटाउँदैछ है भनेर प्रधानमन्त्रीले एकचोटि भन्नुभयो नि यहाँ त को प्रधानमन्त्री हुन्छ को मन्त्री हुन्छ को के हुन्छ नेपालमा को कुन उसमा पोस्टमा बस्ने भनेर पनि सबै त्यहाँ तय गरिदिने रिमोट चलाइदिने भारतीय हुन्छन् अनि त्यसपछि यहाँ राज यसमा यो अहिलेको अपराधिक क्रियाकलापमा यो एसिड आक्रमणमा भारतीय पनि परेको हुनाले अहिले हामी चाहिँ यो इस्यु चाहिँ लम्बिएर चाहिँ भारतीयको नागरिकतासम्म पुग्यो र फेरि हामी चाहिँ ट्र्याकमा आउँछौँ र म्याडम जस्तै तपाईँ एक महिला हुनुको कारणले अब यसरी चाहिँ कहीँ होइन एसिड राखिएको या किनबेच गरिएको पाइएमा पनि सरकारले गैर कानुनी ठहराएर त्यही बममुजिम कानुन बनाएर जेलमा लिएर कोच दिने हो भने एसिड वारदात पनि घट्थ्यो कि जस्तो लाग्छ र लेडिज होइन नमस्कार आदरणीय दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ कलाकार तथा सञ्चारकर्मी सविता भट्टराई सविताजी यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ हजुर धन्यवाद अहिलेको यो एसिड आक्रमण गरेको छ नि यस विषयमा तपाईँको के चाहिँ भनाइ छ हेर्नुहोस् अब एसिड काण्ड चाहिँ हाम्रो देशमा होइन धेरैचोटि बोल्दै आएको धेरैचोटि घटनाहरूको विषयमा बोल्दै आउँदा हाम्रो नेपालमा चाहिँ अहिले घटनाहरू दिनानुदिन बढ्दैछ हत्या हिंसा बलात्कारदेखि लिएर अहिले एसिड काण्ड अहिले आधा दर्जनभन्दा बढी हुन थालिसक्यो नेपालमा मात्रै होइन अस्ति भर्खर मात्रै सीता पाइलामा पनि एसिड काण्ड भयो विशेष गरी यो एसिड प्राय चाहिँ कलाई गरिन्छ भने केटी मान्छेलाई जसको जिन्दगी बर्बाद गर्नलाई कसै केहीको रिसिबीले कसैको केही इन्टेन्सनले लेडिजको जिन्दगी बर्बाद गर्न चाहिँ यो यसरी प्रयोग हुने गरेको छ र विशेष त अस्ति सीता पाइलाको काण्ड चाहिँ मलाई एकदमै नाजायज र एकदमै उ रिस उठ्दो कुरा के छ भने मोहम्मद भन्ने व्यक्ति जसको गार्मेन्ट कम्पनी रहेछ होइन मैले सरसत्यो मो हजुर मोहम्मद आलम भन्ने व्यक्ति जसको त गार्मेन्ट कम्पनी रहेछ चालिस पचास वर्षको मान्छे भनौँ न त्यसले बिस बाइस वर्षको केटी जसको दिदी चाहिँ त्यहाँ काम गर्ने रहेछ क्या पवित्र कार्कीको दिदी गार्मेन्ट कम्पनीमा काम गर्दै गर् खेरि ऊ पन्ध्र दिन काम गर्न गएको रहेछ त्यति बेला उसले गलत नियत राखेर अब लेडिज भनेको त वस्तु युज गर्ने चिज हो जसरी होइन गलत नियत राखेर म तिमीलाई मन पराउँछु हुन्छ नि कोही काहीँ पचास वर्षको मान्छे र बाइस होइन एक्काइस बाइस वर्षको केटीलाई ऊ बेह भइसकेको त्यो उ जत्रो त छोराछोरी नै छन् होला नि त मोहम्मदको त्यसले आफ्नो कम्पनीमा काम गर्ने कामदारलाई गरिबीको फाइदा उठाएर म साहु हो म मा धनी मान्छे हो भन्ने होइन गुरुताका साथ यो त एकदमै नाजायज हरकत गरेको हो र केटीले अस्वीकार गरिसकेपछि उसले काम छोडेर गएपछि त्यसले एसिड प्रहार मुन्ना भन्ने केटालाई एसिड प्रहार गर्न लगाइएको भनेको छ होइन तर म चाहिँ यो एसिडको हकमा चाहिँ के भन्न चाहन्छु भने एसिड प्रयोग गर्नलाई पनि होइन एसिड कसैलाई राख्न दिन्छ भने जसरी बन्दुक पेस्तोल होइन अब विभिन्न हात राख्नलाई ला ला लाइसेन्स चाहिन्छ नि त्यसरी नै लाइसेन्स प्राप्त गरेको व्यक्तिलाई मात्र एसिड राख्न दिने हो भने यो वार्दात हुने थिएन जस्तो लाग्छ किनभने लाइसेन्स प्राप्त भएका व्यक्ति त सीमित हुन्छ नि लिमिटेड के के काम गर्न युज होला तर त्यो छुट्टै कुरा छ होइन तर बन्दुक अब गन कतिजनासँग छ चा। भने लाइसेन्स प्राप्त गरेको मान्छे छ भने त सरकारी निकायमै दर्ता हुन्छ थाहा हुन्छ नि त त्यसरी त्यसै गरी एसिड पनि एकदमै सानो कुरा होइन एकदमै ठुलो कुरा हो कसरी कपडाको कलर चेन्ज गर्न युज गर्छन् भने केही गर्न युज गर्छन् भने तर त्यही एसिड

मलाई पनि त्यस्तै लागेको छ किनभने उसको मोहम्मद आलम भन्नेको छ होइन त्यस्तो नेगेटिभ सेन्स भएका हामीले भारतलाई हाम्रो आम रा होइन हाम्रो ऊ उ... मित्र राष्ट्र भन्छौ नि तर यसमा जसले एसिड लगायो चाहिँ तराईवासी भन्ने सुनेको छ त्यसपछि जो मुन्ना भन्ने जसको कामदार छ त्यो चाहिँ भारतीय हो भन्ने कुरा चाहिँ आएको छ यसरी यो भारतीयहरू जसरी नेपालमा आएर जस्तै अपराधिक अपराधी क्रियाकलाप गर्दाखेरि चाहिँ होइन यसमा तपाईँ एक नारी हुनुको अर्थले नारी भएको हुनाले यस्ता जो भारतबाट आएर चाहिँ यहाँ अपराधिक क्रियाकलाप गर्छन् त्यस्ता व्यक्तिहरूलाई र त्यस्ता व्यक्तिहरूलाई चाहिँ कस्तो कारबाही गर्नुपर्छ हेर्नुहोस् अब म त के भन्न चाहन्छु भने भारतीयको त कुरा गर्नु पर्दाखेरि हाम्रो देशको झन्डा जलाइदिने पनि त्यही भारतीयहरू हुन् नेपालमा आएर विभिन्न किसिमका बलात्कारदेखि लिएर मान्छे मारेर भाग्ने काम गर्छन् नि बोर्डरभित्र रहेका त्यही त्यही भारतीयले हर गर्छन् जुन नेपालीहरूको घर बोर्डर छेउछाउमा छ नि त्यहाँका बस्ती जलाइदिने मान्छे मारिदिने काम पनि त्यही भारतीयहरूले गर्छन् नेपालमा के एउटा के भनिन्छ उखान भनिन्छ नि त्यो त्यत्तिकै भनिएको होइन क्या मरेको मधेसेले होइन जिउँदो नेपाली ठगेर जान्छ है भनेर त्यो भारतीयहरूलाई भनिन्छ नि त्यो त्यतिकै भनेको होइन उनीहरूले विभिन्न विकृत क्रियाकलाप या नचाहिने काम एसिड छर्किने होस् बलात्कार होस् मेन मान्छे होस् त्यही भारतीयहरू युज भएका हुन्छन् भारतीयहरूले नै गरेका हुन्छन् क्या यो चाहिँ मलाई पनि त्यस्तै लाग्छ क्या किनभने बोर्डर छेउछाउमा बस्ने नेपाली सुरक्षित नहुनुको कारण के हो भन्दा त्यही भारतीयहरूले तिनीहरूको दादागिरी नेपालमाथि धेरै भएको छ धेरै अझ झन्डा जलाइदिने शुद्ध कृति गरिसक्यो भने एसिडको त यो त सानो कुरा भयो हाम्रो देशको झन्डा नै भारतीयले जलाइदियो अहिले के जस्तै यो को कोरोनाको कहरमा चाहिँ भारतबाट अहिले सिमाना पुरा लकडाउन लक गरिरहेको स्थिति छ र यतिखेर चाहिँ भारतीयहरू चाहिँ आउनको लागि एकदम खुट्टा उचालिरहेको छ र नेपालको प्रहरीहरू र नेपालको चाहिँ प्रशासनिक निकायले चाहिँ त्यसलाई रोकिरहेको छ होइन यस्तै अहिलेको यही परिवेशमा चाहिँ भारतले भारतीयले चाहिँ इन्डियनले नेपालमा यो घटना घटाउँदाखेरि अब तपाईँहरू तपाईँ के भन्नुहुन्छ कि त्यो इन्डियनहरूलाई अब नेपालमा आउनु दिनुहुन्छ कि अथवा परिचय पत्र के गराउनु पर्छ तपाईँको के छ हेर्नुहोस् अब म भारतीयको सवालमा त अहिले एकछिनमा भन्छु तर सबैभन्दा पहिलो कुरा यो एसिडको वारदातमा चाहिँ सबैभन्दा पहिलो कुरा लाउने यहाँको मोहम्मद का हो त्यो मोहम्मदको गलत नियतका कारणले कसैको जिन्दगी नै बर्बाद भएको छ उसको बेसी दरिन्दापना केटी भनेको वस्तु हो भन्ने कारणले गर्दाखेरि अहिले एसिड वारदात भएको हो र यस्तो लगाइने चाहिँ होइन कतिवटा भक्तपुरको छोरीले आमा मार्न लाएको केसमा पनि भारतीयहरूलाई बोलाएर यहाँ मार्न लगाइन्छ यहाँ एसिड प्रहार गर्न लगाइन्छ या एसिड पनि उतैबाट मगाइन्छ होइन यस्तो का यस्तो त हाम्रो देशमा ला अब नागरिकताको कुरा त के गर्नु होइन यहाँको धेरै मान्छेहरू ठुला ठुला पदमा बसेका मान्छे डबल नागरिकता दिन्छन् है म त एउटा नागरिकताको विषयमा त अर्को के भन्छु भने म मैले जन्माएको छोरालाई मेरो नामबाट नागरिकता दिन पाइँदैन होइन हाम्रो नेपालमा मेरो नामबाट किनभने मेरै रगत हो मैले जन्माएको बच्चालाई मेरो नामबाट नागरिकता दिन चाहिँ पाइँदैन हाम्रो नेपालमा त्यो गैर कानुनी हुन्छ बाउ नै खोज्छ होइन बाउको नामबाट दिनुपर्छ किनभने आमा, आमा त होइन सबैभन्दा त बच्चाको सबैभन्दा होइन बच्चालाई जन्माउने बच्चालाई हुर्काउने बच्चाको ममतामय भनेको त आमा हुन्छ नि आमाको नामबाट बच्चा चिनिनु पर्ने हो नि त मेरो विचारमा चाहिँ तर यहाँ भारतीयहरूलाई चाहिँ पहुँच र पावरको आधारमा भारतीयहरूलाई नागरिकता बेचिन्छ यहाँ त ए जस भारतीयहरूलाई त यहाँ नागरिकता दिइन्छ किनभने हाम्रो नेपाल मैले त भन्दै आएको हाम्रो नेपालको राजनीतिक रिमोट नै भारतबाट चल्छ त भारतीयहरूलाई त नागरिकता दिनु परिहालेन बरु हाम्रो नेपालीहरूलाई नेपाली, नेपाली बच्चाहरूलाई नदिए पनि केही छैन तर भारतीयहरूलाई त दिनु यहाँ जरुरी छ किनभने नेपालको राजनीति भारतबाट नै चल्ने हो अब दिन्छ यहाँ गैर हस्तक्षेप छ भन्ने हजुर हस्तक्षेप छ त यहाँ हाम्रो नेपालमा त कतिसम्म हुन्छ भने अब हाम्रो देशको प्रधानमन्त्री अहिले केपी शर्मा ओली छन् नि अब यहाँ चेन्ज गर्न पर्यो भने भारतले भन्नुपर्छ के भारतले मलाई प्रधानमन्त्री पोस्टबाट हटाउँदैछ है भनेर प्रधानमन्त्रीले एकचोटि भन्नुभयो नि यहाँ त को प्रधानमन्त्री हुन्छ को मन्त्री हुन्छ को के हुन्छ नेपालमा को कुन उसमा पोस्टमा बस्ने पोस भनेर पनि सबै त्यहाँ तय गरिदिने रिमोट चलाइदिने भारतीय हुन्छन् अनि त्यसपछि यहाँ राजनीतिक रिमोट चल्छ नभए यहाँको नेपालीहरूले यहाँको हाम्रो सिङ्गदरबार भन्छ नि हाम्रो यहाँ यहाँको सिङ्गददरबारले केही पनि हुनेवाला छैन यहाँको सिङ्गददरबारबाट राजनीतिक रिमोट होइन कि उताबाट भारतबाट दिल्लीबाट आउनुपर्छ राजनीतिक रिमोट उनीहरूले होइन थिच दिएपछि यहाँको प्रधानमन्त्री चेन्ज हुन हुन्छन् उहाँबाट थिच्न भएको छैन होइन त्यही भएर केपी ओली यहाँको प्रधानमन्त्री छन् जस्तो लाग्छ क्या मलाई त्यही भएर नागरिकताको त कुरा सवालै नगरेको पनि हुन्छ अब हामी अब यो कुरामा यो भारत यसमा यो अहिलेको अपराधिक क्रियाकलापमा यो एसिड आक्रमणमा भारी पनि परेको हुनाले अहिले हामी चाहिँ यो इस्यु चाहिँ लम्बिएर चाहिँ भारतीयको नागरिकतासम्म पुग्यो र फेरि हामी चाहिँ ट्र्याकमा आउँछौँ र म्याडम जस्तै तपाईँ एक महिला हुनुको कारणले अब यसरी चाहिँ होइन उसैले चाहेको कुरा प्राप्त गरेन भने भन्ने सोच्ने त्यस्तो किसिमको निज सोच भएकालाई जुन जसले जस चाहिँ अमानवीय एसिड प्रहार जस्तो अत्यन्तै क्रुर जो अपराधिक घटना घटाएको हुनाले त्यस्ता व्यक्तिलाई जसले घटाउन घटना घटाउन लगाइयो र जसले चाहिँ त्यसमा सहभागी भएर त्यसमा चाहिँ उसले प्रत्यक्ष सहभागी भएर यसरी आक्रमण गर्यो त्यस्ता व्यक्तिहरू अपराधीलाई कस्तो किसिमको चाहिँ हेर्नुहोस् अब मैले त अब आजको एक्काइसौँ शताब्दीमा आएर पनि होइन ना, नारी हिंसा बढिरहेको छ नारी हिंसा होइन ना, हामी ठुला ठुला कुरा गर्छौँ एक्काइसौँ शताब्दी आइसक्यो अब त नारी पुरुष बराबर भन्छौँ नि तर हेर्नुहोस् अलिकति पैसा हुने त्यो गार्मेन्टको साउ भन्ने कुन चाहिँ ठुलो कुरा थियो र होइन त्यसले आफ्नो पहुँचको आधारमा त्यो गरिबको छोरीलाई होइन उसको काम उसको उसमा गार्मेन्टमा काम गर्न जान्छ भने उसको मजबुरी हो नि त त्यो मजबुरीको फाइदा उठाएर अझै पनि त्यस्ता बेसी दरिन्दाहरूले होइन नेपाली ने छोरी चेलीमाथि त्यस्तो नजर गाडेर होइन उनीहरूको त्यो त गलत नियत हो गलत नियत बस कस कुनै केटीको जिन्दगी नै बर्बाद गरिदिएको छ भने त्यस्तो व्यक्तिलाई जन्म कैद हुनुपर्छ म त भन्छु आजीवन आज जन्म कैद हुनुपर्छ र एसिडको सवालमा चाहिँ म के भन्न चाहन्छु भने अब चाहिँ लाइसेन्स दिने व्यवस्था गर्नुपर्छ सरकारले नभए लाइसेन्स बिना कसैको काहीँ होइन एसिड राखिएको या किनबेच गरिएको पाइएमा पनि सरकारले गैर कानुनी ठहराएर त्यही बमुजी

तपाईँ के भन्न चाहनुहुन्छ भने छोटोमा हेर्नुहोस् अब हाम्रो नेपालको कानुनको बारेमा नबोलौँ होइन अब अलिकति पैसा हुनेलाई धरोटीमा छुट्याउने हुने चलन त अस्ति अब डिआइजीलाई आठ वर्षमै छोडिदियो होइन आजीवन जन्म कैद भनेको व्यक्तिलाई आठ वर्षमै छोडिदियो भने यहाँ त मोहम्मदसँग पनि पैसा होला होइन पैसाको आधारमा पचास हजार धरोटीमा नबिक्नुहोस् हाम्रो नेपालको कानुन नबिकोस् नेपालको कानुन बनाउनेहरू विज्ञहरू एक करोड दुई करोड बगलीमा राखेर कानुन आफ्नो छोरी चेलीको अस्मिता नै नबेद्धि त्यात्या भइरहेको हुन्छ काहीँ के भइरहेको हुन्छ पावर र पैसामा नबिकोस् हाम्रो नेपालको कानुन त्यही भन्न चाहन्छु हस् त हस्तम यहाँलाई समयको समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हस् धन्यवाद